मैले पनि फोहोर फ्याँके, म पनि सफाई अभियान त होइन, म भित्र घमन्ड थियो कि म खतरा मान्छे हो, तर मैले मेरो आमालाई थुकिरहेको थिएँ, म भित्र घमन्ड थियो त्यही धरती जुन धरतीले मलाई माथि बढाउँदै थियो त्यही धरतीलाई म थुक्दै थिएँ, र त्यो सोचलाई बदल्नका लागि त्यसलाई मैले गल्तीको महसुस गर्नका लागि सुदूरपश्चिमबाट आएको एउटा सुदूरको ठिटोले 17 वर्षको उमेरमा काठमाडौँको कोटेश्वरबाट माइतीघर मण्डलासम्म 1700 मान्छेलाई उतारेर प्रत्येक 1 वर्षको 100 जना चाहिँ आफू दोषीको महसुस गराएर अभियानको सुरुवात गरेका थियौँ, र त्यो अभियान सुरुवात भइसके पश्चात धेरै मान्छेले हामीलाई सपोर्ट गर्नुभयो, धेरै सङ्घ संस्थाले हामीलाई सपोर्ट गर्नुभयो र त्यो कार्यक्रम सफल भयो। त्यस पश्चात मैले मेरो माटोलाई पुगिसकेपछि सुदूरपश्चिमको बाजुरा जिल्लामा अनाथ बालबालिकाहरूले आश्रम नपाइरहेको खबर सुने, अनि त्यो खबर सुनिसके पश्चात यसरी आज जसरी युवाहरूले यो कार्यक्रमको आयोजना गर्नुभयो, यस्तै युवाहरू मिलेर हामीले 18 वर्षको उमेर हुँदाखेरि बाजुरा जिल्लामा 1 वर्षमा 50 लाख रकम सङ्कलन गरेर त्यो पनि सामाजिक सञ्जालबाट फेसबुकबाट ट्विटरबाट इन्स्टाग्रामबाट हामीले 50 लाख रकम सङ्कलन गरेर आफ्नै नेतृत्वमा बाजुरामा 4 कोठे अनाथ आश्रम निर्माण गर्न सफल भयौँ, र अहिलेका 19 जना बालबालिकाहरूले अध्ययन गरिरहेका छन्, बुझिरहेका छन्। त्यो आश्रमको बारेमा कतिपयलाई थाहा पनि छैन, किनभने त्यो सानै उमेरमा गरियो, मान्छेहरूलाई त्यो ध्यान पनि भएन। त्यस पश्चात अहिले हामी देशभरि विभिन्न स्कुलमा इन्भाइरोमेन्ट क्लब खोलेर अगाडि बढिरहेका छौँ। म यहाँहरूलाई धेरै कुरा आफ्नो एक्सपिरियन्सको बारेमा आफूले गरेका कामका बारेमा बढाइ चढाइ गर्न चाहदिनँ, म यहाँहरूलाई यति भन्छु, जीवनमा अरूलाई दोष दिन छोड्नुहोस्, जीवनमा अरूलाई गाली गर्न छोड्नुहोस्, जीवनमा अरूको देखासेखी गर्न छोड्नुहोस्, आफूले आफूलाई बुझ्ने महसुस गर्नुहोस्। जबसम्म तपाईँले आफूले आफूलाई बुझ्न सक्नुहुन्न, जबसम्म तपाईँले आफूले आफूभित्रको प्रतिभालाई बाहिर निखार्न सक्नुहुन्न, तबसम्म दुनियाँको बारेमा फेसबुकको वालमा हामीले यो मेरो चाहिँ आइडल हो भनेर चाहिँ हाल्न सकौँला, तर आफूले आफूलाई कहिले पनि आइडल बनाउन सक्दैनौँ। तसर्थ सुरुवातमा आफूले आफूलाई आइडल बनाउन सिक्नुहोस्, सुरुवातमा आफूले आफूलाई चिन्ने महसुस गर्नुहोस्, त्यस पश्चात दुनियाँले स्वतः नै तपाईँलाई चिन्नेछ, तपाईँको कामलाई चिन्नेछ। म आशा गर्छु आजको वाद विवाद प्रतियोगितामा जति मान्छेहरू यो कार्यक्रममा आउनुभएको छ, योमा सहभागी हुनुभएको छ, उहाँहरू सबै विजयी हुनुहुन्छ। उहाँहरूले बोलेको प्रतिभाले, उहाँहरूले बोलेको वक्तव्यले पक्कै पनि आफ्नो सोसाइटीलाई, आफ्नो व्यक्तित्व विकासलाई र आफ्नो समाजलाई परिवर्तन गर्नका लागि लाग्नेछ, र यहाँहरू पनि आफ्नो समाजका लागि आफूले जे गर्न सक्ने हो, भोलि सबै मान्छे म स्टेजमा आएर तपाईँहरू सोसल एक्टिभिस्ट हुनुहोस् भनेर म भन्दिनँ, म तपाईँ जो जे हुनुहुन्छ त्यसैमा सक्रिय भएर लाग्नुहोस्, अरूलाई दोष दिन छोड्नुहोस्, आफूले आफूलाई दोष दिनुहोस्। आफू कमजोर छु भने फलानुलाई दोष दिएर भएर आफूले आफूलाई दोष दिनुहोस्, तपाईँहरू पक्कै पनि सफल हुनुहुनेछ। म आशा गर्छु यहाँहरू पनि भोलिको देशमा आफ्नो देशलाई, आफ्नो समाजलाई, आफ्ना अन्य कामसँगै, आफ्ना अन्य लक्ष्यसँगै आफ्नो समाजलाई अझै राम्रोतर्फ लानुहुनेछ भन्दै अरूलाई माया सद्भाव र सद्गुण दिने महसुस गराउनु होला भन्दै मलाई यो कार्यक्रममा बोलाएर आफ्ना शब्द राख्नुभयो। बिहारीको प्रति आएको टिमलाई विशेष विशेष धन्यवाद दिँदै म बिदा हुन्छु। हवस्, धन्यवाद, जय जनसुन्दर।